नमस्कार। कोरोना महामारी प्राइमको खबरदारीमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। यति बेला विश्व नै कोरोनाको त्रासमा छ। विभिन्न देशहरूमा मृत्यु हुनेको संख्या घटेको छैन, अझ बढेको देखिन्छ। अमेरिका, इटली लगायतका देशमा भयावह स्थिति उत्पन्न भएको छ। उनीहरूलाई समेत कोरोनाले हम्मे बनाएको छ, नियन्त्रणमा आउन सकेको छैन, जसले गर्दा विश्व नै यति बेला कोरोनाको त्रासमा कसरी बच्ने भन्ने सन्तासमा बसिरहेको छ। हो, नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा पनि यति बेलासम्म 54 जनामा संक्रमण देखिएको छ। त्यस्तै 16 जना नेपालमा उपचारपछि घर फर्किसकेका छन्। आज हामी 36औं दिन 37औं दिन को लकडाउनको अवस्थामा छौं, जहाँ यति बेलासम्म 1 महिना भन्दा लामो परिस्थितिसम्म पनि घरमै बसिरहेका छौं। कतिपय ठाउँहरूमा लकडाउनको उल्लङ्घन भयो भन्ने खबरहरू पनि आइरहेका छन्। हिजो मात्रै काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने 81 भद्रकाली, माइतीघर, दरबार मार्ग लगायतका क्षेत्रमा हुल्का हुल सवारी साधन सञ्चालन भए। कहाँबाट सवारी साधन आए, सुरक्षाकर्मी नै आश्चर्यमा परे। हो, लकडाउनको उल्लङ्घन पनि बढेको छ र सुरक्षाकर्मीलाई नियन्त्रणमा लिन पनि हम्मे परिरहेको छ। अर्कोतर्फ दैनिक गुजारा चलाउनका लागि श्रम गर्नेहरू यति बेला उच्च जोखिममा रहेका छन्। साँझ बिहान के खाने भन्ने उनीहरूलाई समस्या परिरहेको छ। हो, त्यही बाध्यतामा स्थानीय सरकारलाई राहत दिनु भनेर सङ्घीय सरकारले निर्देश पनि दिएको छ। तर ती राहत वितरणमै राजनीति गरेका खबरहरू पनि बारम्बार आइरहेका छन्। यसले देखाउँछ स्थानीय सरकार पनि कतै जनताप्रति उत्तरदायी छैनन् कि राजनीति गर्न, राहतमा पनि राजनीति गर्न थाले भन्ने आरोप पनि विभिन्न स्थानमा लाग्दै आएको छ। हो, त्यही परिफ्रीमा रहेर हामी विभिन्न जिल्लामा राहत वितरणको अवस्था, काठमाडौँ उपत्यकामा लकडाउनको अवस्था कस्तो छ, हिजो जस्तो उल्लङ्घनका घटनाहरू बढे कि घटे, आज अलिकति व्यवस्थित कडाई गरियो कि गरिएन लगायतका विषय र विभिन्न राजनीतिक फेरिमा रहेर कुराकानी गर्दैछौँ। सुरुमा म तपाईलाई पोखरातर्फ लैजान्छु, जहाँ पोखरा महानगरपालिकामा राहत वितरणमा विवाद देखिएको छ। जहाँ विभिन्न क्षेत्रहरूमा राहत वितरण गर्नुपर्ने थियो, तर राहत वितरणमै राजनीति भएको हो कि भन्ने भान भइरहेको छ। आखिर के भएको थियो त पोखरा महानगरपालिकामा? सुरुमा हामी तपाईलाई पोखरा महानगरपालिकामा राहत वितरणमा देखिएको यो समस्याबारे रिपोर्ट प्रस्तुत गर्छौं। पोखरा महानगरपालिकामा राहत वितरण कार्य व्यवस्थित हुन नसक्दा विवाद बढेको छ। महानगरपालिका 9 स्थित कृष्ण टोलका स्थानीयले ओडा कार्यालय घेराउ गरी विरोध गरेका छन्। ओडाध्यक्षले आश्वासन दिएर घर फिर्ता पठाए पनि राहत नपाएपछि स्थानीयले महानगर कार्यालय अगाडि विरोध गरेका थिए। पोखरा महानगरपालिका 9 बस पार्क सँगै जोडिएको कृष्ण टोलमा अधिकांश सुकुम्बासी परिवार बस्ने गर्छन्। दैनिक ज्यालादारीमा काम गर्ने मजदुर र विपन्नलाई राहतका लागि 194 परिवारको नाम टोल विकास संस्थाले संकलन गरेर ओडामा पठाएको थियो, तर सीमित परिवारका लागि मात्र राहत आएको भन्दै स्थानीयले विरोध गरेका हुन्। हामीले चाहिँ राहत एक दिन पनि पाइएन। 1 महिना 4 दिन चाहिँ हाम्रो चाहिँ उसमा भित्रै बसेका छौँ। यो आमासँगले गर्दाखेरि हाम्रो नाम घर धुरी लेखेर, नम्बर लेखेर, मिटर बस लेखेर हाम्रो चाहिँ यिनले फर्म गर्दाखेरि हामीलाई 10 रुपियाँको दरले उठाए। यिनले रातारात चामल बाँडे। यिनले सरकारको चाहिँ चामल, तेल, दाल सबै खाएर
अझ हामीतिर जन्तु छोडेर 10 रुपियाँ उठाएर यसले मासु र भात पुऱ्याएर खाने। ओडाध्यक्ष रामराज लामिछानेले राहतका लागि प्राप्त 1945 आवेदन मध्येबाट पहिलो चरणमा 688 परिवारलाई राहत वितरण गरिएको बताए। ओडाध्यक्ष लामिछानेले प्रभावित केही छुटेको भए दोस्रो चरणमा राहत दिइने जानकारी दिए। 1945 मा हामीले सबैलाई दिन सक्ने अवस्था थिएन र त्यसको कारणले महानगरपालिकाले तोकेको 688 जनालाई हामीले वितरण गरिसकेको अवस्था छ र त्यति मात्रै होइन। अब त्यसमा चाहिँ 1945 मा 688 घटाउँदा जति बाँकी छन् त्यति मात्रै होइन, अहिले हामीले फारम लिनलाई अहिले पनि हामीले बन्द गरेका छौँ, लिइराखेका छौँ। यसले के देखाउँछ भने 2503,000 को हाराहारीमा चाहिँ अहिले पनि राहत वितरण गर्नुपर्ने अवस्था छ। त्यसकारणले महानगरपालिका मात्रै होइन, सरकारले पनि नसकेको अवस्थामा अब चुप लाएर बस्न हुँदैन भनेर हामी वडाले पनि यो राहत सङ्कलन गरिराखेका छौँ। सरकारले दैनिक मजदुरी गर्नेहरूका लागि राहत दिने जनाएको छ। राहत पाउनुपर्ने वास्तविक पीडित मजदुरले राहत नपाएपछि सडकमा निस्कन बाध्य भएको मजदुरहरूले बताएका छन्। मजदुरहरूको समस्या समाधानका लागि स्थानीय सरकारले राहत वितरण कार्यलाई व्यवस्थित गरी पीडितहरूले पाउने गरी वितरण गर्न जरुरी छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। पक्कै पनि राहत वितरणमै समस्या देखिएको छ। आखिर राहत वितरण कसरी समस्या भयो? सर्वसाधारण सडकमै आउनुपर्ने अवस्था कसरी आयो? यही विषयमा जानकारी लिन हामीले यति बेला पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। यहाँका विपन्न परिवारहरू हामीले त राहतै पाएनौँ भनेर सडकमै आउनुपर्ने अवस्था आइसकेको छ। होइन, सडकमा आउनुपर्ने त पुरै विषय वस्तु नै होइन। अब अहिले चाहिँ राज्यले चाहिँ अब सामाजिक दूरी कायम गरेर आफू सुरक्षित रह्यो भनेको बेलामा कहाँबाट प्रेरित भएर किन सडकमा आएको थाहा छैन मलाई। हजुर, अब हामी कहीँ आइपुगेका मान्छेहरूसँग कुरा गर्दाखेरि 25-30 जना आउँदाखेरि बेलुका साँच्चै ठुलो कसो नेपेको भन्दा 2 जना चाहिँ केटी भयो भने त्यसले केटी आउँछ भन्दाखेरि त्यो साँच्चैको राहत भन्दा नि कता कता प्रेरित भएर आएको जस्तो मैले बुझ्छु। उनीहरू राहत नपाएर भन्दा पनि प्रेरित भएर बाहिर आएको भनेर भन्दै हुनुहुन्छ। महानगरपालिकाले टोल फ्री नम्बर राखिदिएको छ, निर्वाचित जनप्रतिनिधिहरू छन्। अब चाहिँ आपत विपद पऱ्यो भने अन द स्पोट गरेर दिएको पनि छ भने त्यसलाई उपयोग गर्दा के फरक पर्यो होला र? हजुर, होइन र? विपन्न अलिकति जस्तो उनीहरूको आरोप के छ भने विपन्न परिवारले राहत पाएनन्, राहत अन्यत्रै गयो, हामी चाहिँ भोकै बसौँ भनिरहेका छन् के मेरो साहब? गयो हो, सबै जति वर्ग नै पुग्यो भने हामी भन्दैनौँ। हजुर हजुर, 30-32 हजार घर परिवारहरूलाई वितरण गर्दाखेरि हजुर, अब केही चाहिँ कमी कमजोरी भयो होला। महानगरपालिकाले त्यसको चाहिँ ऱ्यापिड एनालाइसिस पनि गरिसक्यो हजुर हजुर, लगभग 20-25% चाहिँ अब नजान पनि जाने गयो भनेर पनि निकालिरहेको छ महानगरपालिकाले, होइन? हजुर, त्यसो हुँदै पनि उनीहरूको चाहिँ ठुलो बल्ने ठुलै निम्न नदिन भनेर महानगरपालिकाले त्यत्रो प्रयत्न गरिरहेको अनि महानगरपालिका चाहिँ सम्पर्क गर्दा हुन्थ्यो नि त, होइन भन्दाखेरि त्यसलाई चाहिँ व्यवस्थापन गरेर जान्थ्यो। तर अहिले यो चाहिँ अब त्यो के अरे भिडभाड गरेर सडकमै आएर अहिले गर्न पर्ने त महानगरपालिकाले हो फेरि पनि, होइन र? महानगरपालिकाले हो, वडाले हो, होइन? त्यसको समस्या समाधान अहिले त्यहाँ 2-4 जनाले हो भनेर त्यो टोलमा चाहिँ गएर त्यसको पनि समाधान महानगरपालिकाले गरिरहेको छ, होइन? त्यसको कारणले अब एउटा कुरो के भन्दाखेरि अब त्यसरी नै अब यो त्यसो भने त जुलुसै निकाल्ने हो भने त किन लकडाउन गर्नु पऱ्यो? खुल्ली भइहाल्यो नि त, परेन? जस्तो मेरो साहब, अब त्यो कृष्ण टोलका जो स्थानीय सर्वसाधारण हुनुहुन्छ उहाँहरूले हामीलाई, जो हाम्रो संवाददातालाई उहाँले गुनासो गर्नुभएको छ, राहत व्यवस्थित गर्नु पर्यो, राहत पाउनु पर्यो भनेर गुनासो गरिराख्नु भएको छ। यति बेला उहाँहरूले टेलिभिजन हेरिराख्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? होइन, हामीले त्यसको व्यवस्था चाहिँ जस्तो चाहिँ समस्या हो, सङ्कट हो, त्यसलाई सङ्कट मोचन गर्न भने महानगरपालिकाले अगाडि बढिसकेको छ, मोचन गर्छ पनि। र महानगरपालिका अब चाहिँ उनीहरूलाई सबैलाई चाहिँ अब लामो समय आज 37-38 दिन हुन लागिसक्यो। अझ लामो समयसम्म चाहिँ अब हिजो 31-32 हजारलाई मारेको फेरि उनको पनि सिद्धि होला। अब कामको वातावरण बनाइदिनु पर्छ र मान्छेलाई काम गरिहाल्न दिनुपर्छ भनेर महानगरपालिका अगाडि बढाएको। अब उहाँहरू जस्तो ठुलो निर्वाचन उहाँहरू चाहिँ नआँटिँदा हुन्छ, वडा अथवा महानगरपालिका सम्पर्क गर्दा उनीहरूलाई राहत दिने व्यवस्था महानगरपालिकाले गरिदिन्छ। जस्तो मेरो साहब, अब अर्को विषयको कुरा गरौँ, जहाँ महानगरपालिकाले अहिलेसम्म कति राहत वितरण गर्यो? महानगरपालिकाले हिजोसम्मको स्थिति हेर्दाखेरि 32 हजार घर परिवारलाई चाहिँ राहत वितरण गरिसकेको छ र
त्यसमा चाहिँ अब 3 लाख 3 करोड 15 लाख रुपियाँ के अरे नगद खर्च त्यसले चाहिँ के अरे खर्च राहतमा चाहिँ खर्च गरिसक्यो त महानगरपालिकाले। महानगरपालिका क्षेत्रभित्र दैनिक उपभोग्य सामग्री खरिद गर्नका लागि यहाँहरूले कस्तो व्यवस्थापन गरिराख्नु भएको छ? अहिले अहिले वास्तवमा चाहिँ खरिद दैनिक उपभोग्य वस्तुहरू खरिद गर्न कुनै पनि समस्या छैन हाम्रो महानगरपालिका। उहाँहरूले सहज रूपमै खरिद गर्न पाउनु भएको सहज छ? रूपमै प्राप्त गर्न सकिन्छ। खरिद गर्दा भिडभाड देखिएको छ कि अथवा त्यो व्यवस्थापनका लागि? तरकारी पसलहरूमा अलिअलि भिडभाड देखिएको छ र अरू चाहिँ अरू चिजहरूमा त्यस्तो भिडभाड पनि देखिएको छैन। हस् जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसी। खास गरी पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित कृष्ण टोलमा राहत वितरणमा समस्या भयो। सर्वसाधारणहरू सडकमै आएर हामीले राहत पाएनौँ भनेर उनीहरूले जो गुनासो गरिरहेका थिए त्यो गुनासो गरिसकेपछि हामीले त्यहाँका महानगरपालिकाका प्रमुखसँग कुराकानी गऱ्यौँ। उहाँले पनि बताउनु भएको छ हामीले त्यहाँ कृष्ण टोलमा व्यवस्थापन गर्न लागिरहेका छौँ, महानगरपालिका आफै लागिरहेको छ। तपाईँहरू त्यसकारण घरभित्रै बस्नुहोस्, हामी त्यो सहजता भयो भने सहज व्यवस्थापन भयो भने हामी तपाईँलाई घरमै अथवा टोलमै राहत वितरणको लागि सहज व्यवस्था गरिरहेका छौँ। किनकि त्यहाँ वडा कार्यालय पनि छ, वडा कार्यालयले पनि त्यसको व्यवस्थापन गर्छ। त्यसकारण यो लकडाउनको अवस्थामा तपाईँहरू घरभित्रै बस्नुहोस्, घर बाहिर आउनुभयो भने भिडभाड भयो भने थप कोरोना सङ्क्रमणको जोखिम बढ्न सक्छ भनेर जानकारी गराउनु भएको छ। त्यस्तै अर्को ठाउँमा पनि हामीले राहत वितरणमै समस्या परेको देखेका छौँ। खास गरी डोटीको दिपायल सिलगढी नगरपालिकामा पनि यस्तै समस्या देखिएको छ। प्रदेश सरकारबाट जो राहत वितरण गरिएको थियो त्यही राहत वितरणमै त्यहाँ विवाद उत्पन्न भएको जानकारी हामीले प्राप्त गरेका छौँ। बजेटलाई नगरपालिकाले आफै खाद्यान्न खरिद गरेको थियो, तर त्यो खरिद गरिसकेपछि त्यहाँ विवाद सिर्जना भएको छ। जो एउटा मापदण्ड बनाउनु पर्ने थियो, मापदण्ड नबनाइसकेपछि यति बेला डोटीमा पनि राहत वितरणमा समस्या भयो भन्ने सर्वसाधारणहरूले गुनासो गरिरहेका छन्। खास गरी त्यहाँ जो वडा अध्यक्ष राजेन्द्र खड्गले जो नगरबाट पठाएको राहत पाउने 34 जना व्यक्तिको लिस्टमा धेरै विपन्न मजदुर छुटेका तथा व्यक्तिलाई राहत थप गरिदिनका लागि उहाँले पनि माग गर्नुभएको छ। तर नगरपालिकाले के गरिरहेको छ, त्यहाँ कस्तो व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा हामी त्यहाँका नगर प्रमुखसँग पनि जानकारी लिने प्रयत्न गरिरहेका छौँ। यति बेला तपाईँले दृश्यमा पनि देखिराख्नु भएको छ त्यहाँका सर्वसाधारणहरू जो राहत नपाएको गुनासो गरिरहेका छन्। एकातर्फ त्यति मात्रै होइन, त्यहाँ त राहत वितरण गर्ने केन्द्रमै तालाबन्दीसम्मको अवस्था आएको छ, तालाबन्दी पनि गरिएको छ, जसले गर्दा एकातर्फ राहत वितरणमा समस्या परिरहेको छ भने अर्कोतर्फ जो त्यहाँ तालाबन्दी गरिएको छ त्यसले पनि केही विपन्न परिवारलाई पनि त्यहाँ राहत वितरण गर्नलाई समस्या परिरहेको छ। यति बेला हामी नगर प्रमुखसँग सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ, तर त्यहाँको वास्तविकता के हो भन्ने विषयमा यति बेला हाम्रा संवाददाता एकेन्द्र सम्पर्कमा आउनुभएको छ। एकेन्द्र चाहिँ के हो त्यहाँको वास्तविकता, राहत वितरणमा किन विवाद भएको हो, त्यो विवाद समाधान भयो कि भएन, के छ त्यहाँको अवस्था? सरकारबाट प्राप्त राहत वितरणको क्रममा दिपायल सिलगढी नगरपालिकामा विवाद उत्पन्न भएको थियो। दिपायल सिलगढी नगरपालिकाले आफ्नो नगरका वडाहरूमा खाद्यान्न वितरण गरिरहेकै क्रममा विवाद उत्पन्न भएको थियो भने प्रदेशले विभिन्न मजदुरलाई राहत वितरण गर्न भनी स्थानीय तहलाई दिएको बजेटबाट नगरपालिकाले आफै खाद्यान्न खरिद गरी वितरण गरेपछि विवाद सिर्जना भएको थियो। जस्तो खाद्यान्न खरिद गर्दा त्यो खाद्यान्न वितरण भएन कि अथवा वितरण गर्दा पनि त्यहाँ जस्तो राजनीति देखियो कि आफन्त अथवा अरू मान्छेहरूलाई राहत वितरण गरियो कि कसरी विवाद उत्पन्न भयो? राहत खरिद गर्दैमा त विवाद उत्पन्न नहुनु पर्ने। प्रदेश सरकारले बनाएको मापदण्डका आधारमा नै राहत वितरण गरिएको नगर प्रमुख मन्जु मलासीसँग कुरा गर्दाखेरि भएको थियो भने जनगुनासो के छ भने वास्तविक मजदुर जो विपन्न परिवारहरू थिए
ती व्यक्तिहरू त्यो राहतको उसमा पहुँचमा नपुगेको भनेर स्थानीयले गुनासो गरेको पाइएको छ। जस्तो त्यहाँ विपन्न परिवार कति थिए र उनीहरूले राहत नपाएको गुनासो गर्दा वडा कार्यालय जो राहत वितरण गर्ने वडा कार्यालय हो, वडा कार्यालयको प्रतिक्रिया के छ? वडा कार्यालयको वास्तविक त्यो के अरे प्रदेश सरकारले गराएको के अरे त्यो मापदण्डकै आधारमा हामीले राहत वितरण गरेका छौँ। अब त्यो छुटपुट भएको छ भने त्यसलाई चाहिँ हामी के अरे फेरि पनि लिस्टमा समावेश गरेर त्यो राहत प्रक्रिया अगाडि बढाउँछौँ, उनीहरूलाई समावेश गर्छौँ भन्ने प्रतिक्रिया दिनुभएको थियो वडा नम्बर 2 का अध्यक्ष साहबले। जस्तो त्यहाँ राहत वितरण केन्द्रमै तालाबन्दी गरियो भन्ने कुरा पनि आएको छ, यो तालाबन्दी नै गर्नुपर्ने अवस्था आएको हो र? हजुर, तालाबन्दी नै गरिएको छ। त्यहाँ वडा नम्बर 2 केही सिंह गाउँपालिकाको राहत वितरणमा पक्षपात भएको भनेर वडा नम्बर 6 भूमिराज माण्डौमा तालाबन्दी गरिएको छ। तालाबन्दी भएको छ। हुने खानेलाई वितरण गरेको कारणले जो मजदुर विपन्नहरूलाई नबाँडेर जो अलिकति सक्षम आर्थिक स्थिति बलियो भएका व्यक्तिहरूलाई पनि राहत वितरण गरिएको हुनाले तालाबन्दी गर्नु परेको त्यहाँका स्थानीयवासीहरूले बताएका छन्। जस्तो तालाबन्दी गर्दा त झनै राहत वितरणमा समस्या भएको होला, दैनिक ज्यालादारी तथा मजदुरीहरूलाई समस्या परेको होला। तालाबन्दी खुलाउनका लागि केही पहल भएको देखिन्छ या देखिँदैन? के देखिराख्नु भएको छ? तालाबन्दी खुलाउनको लागि पहल भएको छ। केही सिंह गाउँपालिकाका गरिएको र विपन्न परिवार जसले राहतमा छुट्नु भएको छ, विभिन्न कारणले समावेश लिस्टमा नभएका कारणले पनि छुट्नु भएको छ भने यदि वास्तविक राहत जसले पाउनुपर्ने हो उनीहरू छुटेका छन् भने हामी त्यसलाई चाहिँ तिनीहरूलाई राहत वितरण गरेर समस्याको समाधान गर्छौँ भन्ने कुरा गर्नुभएको छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी केन्द्र हेर, जहाँबाट उहाँले कार्यालयमा एउटा तालाबन्दी गरिएको छ, राहत वितरण केन्द्रमै समस्या झेलिएको छ, कतै राजनीति थालिएको छ, मेरो कार्यकर्ताले राहत पाएन भनिएको छ, कतै विपन्न परिवारले पाएनन्, हुने खानेले मात्रै राहत पाए भनिएको छ। यसले गर्दा राहत वितरणमै किचलो देखिन्छ, किनकि यति बेला सबै एक हुनुपर्ने बेला हो र सबैलाई जो राहत भनेको विपन्न तथा दैनिक ज्याला मजदुरी गरेर साँझ र बिहान खान समस्या परेका परिवारले राहत पाउनुपर्ने हो। यो दुःखको घडीमा नेपाली एक हुनुपर्ने हो। छर छिमेकमा कोही त्यस्तो व्यक्ति छ भने आफै नगरपालिका, वडा कार्यालय, महानगरपालिका लगायत अन्य सरकारवाला निकायले सहयोग नगरे पनि छिमेकीको नाताले दुःखमा पर्दा सहयोग छिमेकीले पनि गर्नुपर्छ। तर यहाँ त छिमेकीले राहत पायो, हामीले पाएनौँ भन्दै गुनासो गर्ने, दैनिक ज्याला मजदुरी गर्ने मानिसहरू समस्यामा, हुने खानेहरूको हातमा राहत पुगेका विभिन्न घटनाक्रमले पनि देखाइरहेका छन्। त्यो पक्कै पनि शोभनीय होइन। यति बेला नेपाल सङ्कटमा छ। जति बेला कोरोनाले गर्दा आज 37 दिनसम्म हामी लकडाउनको अवस्थामा छौँ, घरभित्रै बस्नुपर्ने बाध्यता छ। त्यो घरभित्रै बस्दा विभिन्न समस्याहरू झेल्नु परिरहेको छ। त्यो समस्यालाई समाधान गर्नका लागि छर छिमेक लगायतका टोल सबै सक्रिय भएर लाग्नुपर्ने हो, घरबाटै पहल गर्नुपर्ने हो, भिडभाड सामाजिक दूरी कायम गर्नुपर्ने हो। तर भिडभाड गरेर झन् कोरोनाको सङ्क्रमणको समस्याको त छैन भन्ने समस्या उत्पन्न भएको छ। आखिर दिपायल सिलगढी नगरपालिकामा राहत वितरणमा के भएको थियो त? यस सम्बन्धी जानकारी लिन यति बेला हामीले नगर प्रमुख मन्जु मलासीलाई सम्पर्कमा ल्याएका छौँ। मेयर साहब, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। राहत वितरणमा समस्या देखियो, राहत केन्द्रमै तालाबन्दी गरियो भन्ने खबर आएको छ, के भएको हो त्यहाँ वास्तविकता? यहाँ दिपायल नगरपालिकामा एकदम राम्रोसित पारदर्शिता सुशासनसित हामीले राहत वितरण गरेका छौँ र दिपायल नगरपालिकामा वडा अध्यक्षको नेतृत्वमा, सचिवको नेतृत्वमा र वडा सदस्यहरूको नेतृत्वमा गरिबहरू भए,
अनि मजदुरहरू भए अब अहिले सरकारले लकडाउन गरेको अवस्थामा जो बिहान र बेलुका काम गरेर खाने लेबरहरू मजदुर छन् र त्यो यदि काम गरेन भने बेलुका चुलोमा आगो बल्दैन। त्यस्तो खालको व्यक्तिलाई सही ढङ्गको पहिचान गराएर अनि त्यस्ता लक्षित वर्गहरूलाई चाहिँ सिमटेर दिपालसिंह नगरपालिकाले एउटा क्राइटेरिया बनाएको छ, एउटा मापदण्ड प्रत्येक सरकारले बनाएको छ, केन्द्र सरकारले मापदण्ड बनाएको छ, निर्देशिका बनाएको, त्यो पालना गरेर हामी चाहिँ अहिले चाहिँ दिपालसिंह नगरपालिकामा 949 जनालाई हामीले राहत वितरण गरेका छौँ। तपाईहरूले प्रदेश सरकारको मापदण्ड अनुसार सामग्री खरिद गर्नु भएन, वितरणमा पनि समस्या भयो, जो पाउनुपर्ने व्यक्तिहरू थिए ती व्यक्तिले पाएनन् भन्ने गुनासो आइरहेको छ। होइन, त्यो अब कसले गुनासो चाहिँ पाएन भन्ने मान्छेहरू पाउने इच्छा त सबैको हो, सबैको चाहना हो। अब एउटा वल्लो घरको जेठानीले पाए, पल्लो घरको देउरानीले पाएन भने तर उसको भूमिका के हो त, उसको अवस्था के हो? साथै त्यो देउरानी र जेठानीमा छुट्याउनु पर्यो, क्याटेगोरी छुट्याउनु पर्यो। अहिले त जनप्रतिनिधि छ, जनताको जनमत जितेर आइसक्यो जनप्रतिनिधि, त्यसले छुट्याउँछ कि अब जस्तै भनौँ म एउटा दिपालसिंह नगरपालिकाको प्रमुखको नाताले को गरिब हो को धनी हो भन्ने कुरा त तपाईँको चाहिँ सम्बन्धी चुनावमा जाँदाखेरि मलाई थाहा छ को मान्छे मजदुर गरेर खान्छ, को मान्छे के छ अब भनेर। कोही मान्छेहरू चाहिँ तपाईँको ब्याजे लगाएर खाइरहेको अवस्था छ भने त्यो ब्याजे लगाएर सम्पूर्ण व्यक्ति धनगढीमा 1 कट्ठा जमिन किनेर घर लगाएको मान्छे र एउटा गरिब मान्छे गिट्टी कुटेर खाने मान्छेको दाजा त एउटै लाग्न सक्दैन। त्यही समस्या हो मेयर साहब, त्यही समस्या हो। सर्वसाधारण जो साँझ र बिहान छाक टार्न समस्यामा परेका छन् उनीहरूले राहत पाउनुपर्ने हो, तर यहाँ त हुने खानेले राहत पाए भन्ने गुनासो भइसकेपछि विभिन्न स्थानीय तहहरूमा त त्यहाँ त तालाबन्दी समेत गरिएको गुनासो आएको छ नि त। त्यो हाम्रो नगरपालिकामा तालाबन्दी गरिएको छैन। हजुर, तालाबन्दी क्यासिङमा हो, एक पक्ष भयो भन्ने सुने। नगरपालिकामा जहाँ विवाद आउँछ सर्वदलीय मिटिङ बिसाएर समाधान गरेका छौँ र कसै व्यक्ति त्यसमा चाहिँ सेनाको परिवारहरू भए अनि तपाईँको चाहिँ कोही नेपाल सरकारको कर्मचारीहरू भयो त्यो व्यक्तिलाई काटेका छौँ हामीले। यदि परिहाल्यो भने त्यो व्यक्ति स्वयं आफू गएर काटेर गरिब मान्छेहरू भूमिहीन त्यस्ता लक्षित वर्ग छुटेका छौँ राखेका छौँ। र अझ त्यसमा पनि हामीले जो अहिले पहिलो प्याकेज बनाएको चाहिँ बाँडिसकेपछि फेरि अनि कस्तो वर्ग छुट्टिएको छ त भन्ने खालकोलाई चाहिँ हामीले अझ हिजो मात्र कार्यपालिकाको मिटिङबाट पास गरेर बाहिरबाट आएका मजदुरहरूलाई पनि हामीले दिने र दिएका पनि छौँ। र यो सम्बन्धित यसको जिम्मेवारी मैले लिन चाहन्छु, नगरपालिकाले लिएको छ। र स्वयं म एउटा चाहिँ सुदूरपश्चिममा 88वटा स्थानीय तहमध्ये एउटा महिला मेयर भएको हुनाले पनि कुन महिलाले चाहिँ काम गरेर बेलुका घरमा घर बालबच्चालाई खाना खुवाउँछ भन्ने खालको त्यो पीडा मलाई थाहा छ। त्यो भएको हुनाले मैले सबैको चेहरा सबैको आत्मा मैले छानेको छु। त्यो भएको हुनाले अनि नपाउने त तपाईँको अलि वर्गले मैले पाएर किन पाएन भनिहाल्छ नि, पाउने इच्छा त सबैको चाहना। तपाईँले गरिब तथा विपन्न दैनिक मजदुरी गर्ने ज्याला मजदुरीहरूलाई तपाईँले राहत वितरण गर्नुहोला, तपाईँले गरिराखेको छु पनि भन्नुभएको छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो डोटीबाट दिपायल सिलगढी नगरपालिकाकी प्रमुख मन्जु मलासी। खास गरी त्यहाँ राहत वितरणमा अलिकति समस्या भयो भन्ने विवाद उत्पन्न भयो भन्ने कुरा समाचार आइसकेपछि हामी त्यसको वास्तविकता बुझेका थियौँ। अब हामी काठमाडौँ उपत्यकामा लाग्छौँ, जहाँ काठमाडौँ उपत्यकामा हिजो मात्रै कुरा गर्ने हो भने सवारी साधनहरू चलेको वात्तै बढेको देखिन्थ्यो र उल्लङ्घनका क्रममा विभिन्न माइतीघर मण्डला त्रिपुरेश्वर लगायतका क्षेत्रहरूमा लकडाउन उल्लङ्घन भएका दृश्यहरू देखिरहेका थिए। हामीले त्यसबारे प्रत्यक्ष रूपमा देखाएका पनि थियौँ। आजको वास्तविकता के छ? आज 37 दिन लकडाउनको पुग्दा त्यहाँको अवस्था के छ? काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कतिको कडाई बनाइएको छ? यस विषयमा जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ सहकर्मी दीपक अरियाल। दीपकजी, के छ, तपाईँले के देख्नुभयो काठमाडौँ उपत्यकामा देख्दा? तपाईँले यो समग्र रूपमा जानकारी गराउनुहोस्। साधनलाई थप कडा गर्ने भन्दै विभिन्न सुरक्षा निकायहरूलाई निर्देशन दिएको थियो र त्यस लगत्तै सोमबारदेखि अर्थात् मङ्गलबार बिहानदेखि थप
लकडाउनलाई कार्यान्वयन गर्नका लागि सुरक्षा चेक जाँचहरू कडा पारिएको छ र यति बेला यो त्रिपुरेश्वरको पछिल्लो अवस्थाबारे र आज लकडाउनको 37औं दिन के कसरी चाहिँ सुरक्षा र चेक जाँचको काम भइरहेको छ र अवस्था कस्तो छ सडकको भन्नका लागि हामी यति बेला यहाँ उपस्थित भएका छौँ र बानेश्वर थापछाडी हुँदै त्रिपुरेश्वरमा आइपुग्दाखेरि अनाधिकृत रूपमा चलाइएका यी जो बिना पासका सवारी साधनहरू थिए करिब यो विभिन्न चोकहरूमा यसरी लिने क्रम बढ्दो छ र हिजो मात्रै पनि 1200 भन्दा बढी सवारी साधनहरू 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनहरूलाई नियन्त्रणमा लिएको थियो ट्राफिक प्रहरीले। अहिले बिहान मात्रै पनि 16वटा भन्दा बढी मोटरसाइकलहरू यो त्रिपुरेश्वर चोकमा जो बिना पासका सवारी साधनहरू चाहिँ लिएको हामी देख्न सक्छौँ भने विभिन्न काठमाडौँ उपत्यकाका विभिन्न चोकमा चाहिँ अनाधिकृत रूपमा या भनौँ बिना पासका र पुराना पास लिएर चाहिँ बाइकहरू चलाइसकेपछि ती सवारी साधनलाई नियन्त्रणमा लिएको छ र हामी यति बेला यो त्रिपुरेश्वरको तपाईँलाई पछिल्लो चाहिँ दृश्य देखाइरहेका छौँ, पछिल्लो अवस्था देखाइरहेका छौँ र यहाँ बिना पास का सवारी साधनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, जहाँ यो थानकोट हुँदै कलङ्की हुँदै आउने क्षेत्र हो र यहाँ अहिले सुरक्षा चेक जाँच भइरहेको छ। ट्राफिक प्रहरी र यसरी नेपाल प्रहरीले संयुक्त रूपमा चेक जाँच गरिरहेका छन् भने यतापट्टि सशस्त्र प्रहरीलाई राखेर चेक जाँच गरिएको छ। थोरै म कुराकानी पनि गर्छु। जस्तै यो चेक जाँच बिहानदेखि भइरहेको छ सर? हजुर सर, एकदम। कति बजीदेखि बिहान तपाईँहरू? सर अहिले अब यसमा हामी बोल्न मिल्दैन। होइन भनेको अहिले यहाँको अवस्था मात्रै मैले सोधेँ तपाईँलाई, कति सवारी साधन बिहानदेखि अहिले समाउनु भयो तपाईँहरूले? पक्कै पनि बोल्न नमिल्ने भन्दै जुन यो पछिल्लो जानकारी लिन खोजेका थियौँ हामीले। हुन त एकद्वार सूचना प्रणाली भनिएको छ, तर यद्यपि पछिल्लो सडकको अवस्थाका विषयमा सडकमा खटिएका ट्राफिक प्रहरीहरूसँग के कति कारणले चाहिँ यसरी जुन 37औं दिनसम्म आइपुग्दाखेरि पनि दिनौँ उल्लेखनीय रूपमा सवारी साधनहरू चाहिँ नियन्त्रणमा आइरहेका छन्, समातिरहेका छन्। बिना पासका सवारी साधनहरू चाहिँ यो कसरी चाहिँ यसरी झन् दिनौँ उल्लङ्घन गर्ने घटनाहरू बढिरहेका छन्, त्यसको वास्तविकता चाहिँ बुझ्न खोजिरहेका छौँ हामीले। र यहाँ चाहिँ यो यसरी यो लकडाउन उल्लङ्घन गर्ने हरूलाई यो चाहिँ हाम्रो नियन्त्रणमा लिएका बाइकहरू हो। यो कति बिहानदेखि कतिवटा लियौँ हामीले अहिले? 23वटा भयो। जस्तै यो कसरी छोड्छौँ सर हामीले? बेलुका छोड्छौँ कि अहिले नै कोही बुझ्ने मान्छे आएपछि छोडिदिन्छौँ कि के छ सर छोड्ने प्रक्रिया चाहिँ? पास लिएर आउनुभयो भने उहाँहरूले पाउनुहुन्छ। पास लिएर आउनुभयो भने अनि अहिले यी समातेका चाहिँ बिना पासका के छ सर यो अवस्था चाहिँ 37औं दिनसम्म आइपुग्दाखेरि पनि उल्लङ्घन गर्ने घटनामा चाहिँ कमी आएको छैन? कस्ता कस्ता चाहिँ सवारी धनीहरू सवारी चालकहरू तपाईँहरूले चाहिँ बिना पासका भन्नुभएको छ, पुरानो पास देखाउने प्रवृत्ति पनि छ भन्ने कुराहरू छ होइन? के छ सर यो तपाईँहरूले 37औं दिनसम्म आइपुग्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ यो उल्लङ्घन गर्ने घटना चाहिँ किन बढिरहेको छ सर? उल्लङ्घन त भएको छैन। अब यो बारेमा हाम्रो उता प्रवक्ता हुनुहुन्छ होइन महाशाखामा, उतै बुझ्दा हुन्छ। हामी फिल्डमा के छ भने बिना पासको जुन गाडी छ नि, पासको पास भइहाल्यो, पास बिनाको गाडी हामीलाई होल्ड गर्ने आदेश छ, हामी होल्ड गर्छौँ होइन। उहाँहरूले पास लिएर आउनुहुन्छ अनि लिएर जानुहुन्छ है त। दशमिन्द त्रिपुरेश्वर चोकमा छौँ र लकडाउन उल्लङ्घन गर्ने जो सवारी साधनहरू 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरूलाई नियन्त्रणमा लिएको छ र यसरी हेर्न सक्छौँ यहाँ यो चेक जाँचको कार्य भइरहेको छ र यो त्रिपुरेश्वर चोकको पछिल्लो दृश्य हो र जुन सोमबारबाट चाहिँ थप सुरक्षा चेक जाँचलाई कडा पार्ने निर्देशन भएसँगै विभिन्न चोकहरूमा यति बेला सुरक्षा चेक जाँच भइरहेको छ। तर यद्यपि यो 37औं दिनसम्म आइपुग्दाखेरि चाहिँ अझै पनि लकडाउनको उल्लङ्घन गर्ने या पासको दुरुपयोग गर्ने क्रम भने रोकिएको छैन र यो थानकोट बाटो हुँदै यो कलङ्की हुँदै यता प्रवेश गर्ने क्षेत्र हो। म थोरै दृश्य देखाउँछु। गाडीको चाप पछिल्लो समय पासको दुरुपयोग भयो, पासको चाहिँ मनलाग्ने रूपमा वितरण भयो भनेर आलोचना भइरहँदाखेरि गृह मन्त्रालयले थप पासमा कडाई र सुरक्षा चेक जाँचमा कडाई गरेसँगै यति बेला हिजो मात्रै 1200 भन्दा बढी सवारी साधनहरू चाहिँ नियन्त्रणमा लिएको थियो भने आज पनि बिहानदेखि नै विभिन्न ठाउँमा सवारीहरू 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरू जो बिना पासका लकडाउन उल्लङ्घन गर्दै सडकमा आएका 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनहरू पनि नियन्त्रणमा लिने कार्य भइरहेको छ।
जस्तै हामी हेर्न सक्छौँ दृश्यमा चाहे खाद्यान्न होस् चाहे सरकारी चाहिँ कर्मचारी होस् चाहे सञ्चार होस् जुन पासको दुरुपयोग भएको भन्ने कुरा आएसँगै चाहिँ यति बेला यो सुरक्षा चेक जाँचलाई थप कडाइ गर्दै सबै निकायको गाडी र सबै निकायको पास र विशेष गरी जुन लकडाउनको पहिलो हप्ता वितरण गरिएको पासको चाहिँ चरम दुरुपयोग भएको र पुरानो पास देखाएर जाने प्रवृत्ति बढेको भन्ने जुन गुनासो आइसकेपछि पास भएका गाडी र चाहे जुनसुकै निकायका गाडी हुन् तिनलाई पनि रोकेर पास यति बेला हेरेर मात्रै पठाउने काम भइरहेको छ र जुन सुरक्षा चेक जाँचलाई थप कडा र थप चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ यसरी हेर्न सक्छौँ हामी यो त्रिपुरेश्वर चोकमा चेक जाँचको कार्यलाई निकै कडा गरेको छ। हुन त काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सुरक्षा चेक पोइन्टहरू राखिएका छन्, चाहे ती नाका लगायत विभिन्न चाहिँ मुख्य चोकहरूमा र ती विभिन्न चोकहरूमा पनि यति बेला सुरक्षा चेक जाँच भइरहेको छ र ठुलो सङ्ख्यामा भनौँ 100भन्दा बढीको सङ्ख्यामा चाहिँ पास बिनाका सवारी साधनहरूलाई नियन्त्रणमा लिने र चेक जाँच गर्ने कार्य भइरहेको छ। यसरी र विशेष गरी अलिकति सवारी साधनहरूको चाप बढेको दर्शकलाई जानकारी गराउँ कि जुन प्रदेश सरकारले वित्तीय चाहिँ सङ्घ संस्थाहरू वित्तीय कारोबार गर्ने सङ्घ संस्थाहरूलाई जुन खोल्नका लागि परिपत्र गरेसँगै विभिन्न बैङ्कका कर्मचारीहरू यसै गरी विभिन्न बैङ्कका गाडीहरू र वित्तीय सङ्घ संस्थाका गाडीहरू पनि अलिक बढी चाहिँ सडकमा आएको देख्न सक्छौँ हामीले। त्यस हिसाबले पनि अलिकति सवारीको चाहिँ चाप बढेको देख्न सकिन्छ र जुन हिजोदेखि केही जुन सहकारी तथा वित्तीय सङ्घ संस्थाहरू जो वित्तीय सङ्घ संस्थाहरू छन् उनीहरूको चाहिँ जुन गुनासो रहेको थियो कि प्रदेश सरकारले चाहिँ विभिन्न सहकारीहरू चाहिँ 3 घन्टा सञ्चालन गर्नु भने पनि जुन सञ्चालन गर्न जानका लागि चाहिँ जाँदाखेरि प्रहरीले नियन्त्रणमा राखेको र होल्ड गरेको भन्ने खालको गुनासो पनि थियो र त्यो हिसाबले हेर्ने हो भने जुन बैङ्क र वित्तीय संस्थाहरूलाई खोल्नका लागि निर्देशन भइसकेपछि पनि केही सवारीको चाप बढेको देख्न सक्छौँ हामी। पक्कै पनि हामीले त्रिपुरेश्वरबाट यति बेला देखाउँदै थियौँ लकडाउनको अवस्था कस्तो छ। आज 37 दिन पुग्दा काठमाडौँ उपत्यकामा लकडाउनको अवस्था कस्तो छ, सुरक्षाकर्मी कसरी त्यहाँ देख्न सकिन्छ। हामी फेरि दिपक अर्यालसँग जोडिन्छौँ जहाँ उहाँले हामीलाई जानकारी गराइराख्नु भएको छ। दिपकजी जानकारी गराउनुहोस्, थप के छ, कसरी र यसरी सडकमा हेर्ने भने जुन 80भन्दा थप सुरक्षाकर्मीहरूको उल्लेखनीय रूपमा उपस्थिति सडकमा देख्न पाउँछौँ हामीले। मैले त्रिपुरेश्वर चोकमै पनि सुरक्षाका 2वटा चेक पोइन्ट राखिएका छन्, जुन एउटा यता यो टेकु हुँदै त्रिपुरेश्वर हुँदै आउने मार्ग हो भने अर्को जहाँ सशस्त्र प्रहरीको चेक पोइन्ट राखिएको छ जहाँ चाहिँ सशस्त्र प्रहरीले चेक जाँच गरिरहेका छन्। यसरी 2वटा पोइन्टमा चाहिँ सुरक्षा चाहिँ कर्मीलाई व्यापक रूपमा परिचालन गरेर काठमाडौँ उपत्यका लगायत देशैभरको जुन लकडाउनको आज 37औं दिन छ त्यसलाई थप कडाइ गर्नका लागि विभिन्न निकायहरूबाट काम भइरहेको छ र यति बेला म आम दर्शकलाई केन्द्रीय स्टुडियोतर्फ पुनः लैजान चाहन्छु। पक्कै पनि हामीले त्रिपुरेश्वर लगायत काठमाडौँ उपत्यकाको समग्र अवस्था तपाईहरुलाई देखायौँ, जहाँ हामी सहज रूपमा भन्न सक्छौँ लकडाउनका केही दिन 2 हप्ता 3 हप्तासम्म काठमाडौँ सुनसान जस्तै थियो। सडकमा सवारी साधन फट्टफुट्ट रूपमा सञ्चार माध्यमका सवारी साधन, केही अत्यावश्यक सवारी साधन, एम्बुलेन्स लगायतका सवारी साधनहरू देखिन्थे। तर पछिल्लो समय हामीले तपाईलाई दृश्यमा पनि देखायौँ लकडाउन भनिएको छ तर सवारी साधन बाक्लो रूपमा चलिरहेको देख्न सकिन्छ। कतिपय चोकहरूमा त जाम भइरहेको अवस्था पनि देख्न सकिन्छ। त्यसकारण 37 दिनसम्म आउँदा सर्वसाधारणहरू अलिकति लकडाउन उल्लङ्घनका तर्फ घटनाहरू बढाउन थालेका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। यद्यपि त्यो पनि भन्न सकिन्छ जो यो 1 महिनाको अवधिमा पासहरू वितरण गरिए, त्यो विभिन्न व्यक्तिहरूलाई पास वितरण गरिए, छोटो समयका लागि अत्यावश्यक कामका लागि पासहरू दिइएको थियो तर ती पासहरू दैनिक रूपमा प्रयोग हुँदा यो कतै सङ्ख्या वृद्धि भएको त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। किनकि अत्यावश्यक कामका लागि दिएका पासहरू पनि नियमित रूपमा चलाउँदा त्यो समस्या कतै देखियो कि भन्ने प्रश्न पनि उब्जिएको छ। त्यसकारण थप कडाइ गर्न जरुरी छ। किनकि सहर बजारमा बाक्लो भिडभाड हुन लाग्यो, सवारी साधन चल्न लागे र लकडाउनको उल्लङ्घन हुन लाग्यो भने पक्कै पनि
विभिन्न क्षेत्रहरूबाट देख्न सकिन्छ। नाकाहरूबाट केही मानिसहरू हुल्काहुल गाडीमा राजधानीभित्र भित्रिरहेका दृश्य पनि देखिरहेका छन्। त्यसले विभिन्न क्षेत्रहरूबाट आउने सर्वसाधारणहरू बिना चेक जाँच बिना सुरक्षा यहाँ राजधानी छिर्दा कतै हामी पनि जोखिममा त छैनौँ भन्ने प्रश्न पनि उब्जिएको छ। त्यसकारण आफै सचेत बनाऊ, घरभित्रै बसौँ, दैनिक उपभोग्य सामग्री खरिद गर्दा पनि लाइन बसेर सुरक्षा अपनाएर खरिद गरौँ, बिक्री गरौँ। त्यसले हामीलाई जोखिम हुनबाट पक्कै पनि बचाउनेछ।